सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ वट सावित्री पूजा सम्बन्धी समाचारबाट। पर्वपतिको दीर्घायुको कामना गर्दै मिथिलाञ्चल सहित मधेसका महिलाहरू आज वट सावित्री पर्व मनाउँदैछन्। जनकपुर धाम लगायत ग्रामीण क्षेत्रका महिलाहरूले वरको रुखमा रातो पहेँलो धागो बाँधी पतिको दीर्घायुको कामना गर्दै वट सावित्री पर्व मनाइरहेका छन्। सोमबार बिहानैदेखि जनकपुर धाम तथा ग्रामीण भेगमा रहेको वरको रुख मुनि पूजा अर्चना गर्न नवविवाहित महिलाहरूको भिड लागेको छ। वट सावित्री पर्व मनाउँदा मनको इच्छा पूरासँगै पतिको आयु बढ्ने जनविश्वास रहिआएका छन्। धार्मिक किंवदन्ती अनुसार वरको रुखमा ब्रह्मा, विष्णु र महादेवको वास हुने भएकोले वरको रुखको पूजा गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार ऋषि पुत्री सावित्रीले आफ्नो पति सत्यवानको प्राण यमराजसँग खोसेर ल्याएको दिनको स्मरण गर्दै विवाहित महिलाहरूले जेठ औँसीको दिन यो पर्व मनाउने गर्दछन्। केही वर्ष अघिसम्म यो पर्व ब्राह्मण, कास्थ र सुनार जातिका महिलाहरूले मात्र मनाउँदै आएकोमा अहिले अन्य समुदायका महिलाहरू पनि मनाउने गर्दछन्। नवविवाहित महिलाहरूको माइतीबाट यो पर्व मनाउन भार कोसेली पछाउने गरिन्छ र त्यसै कोसेलीबाट पूजा अर्चना गर्ने चलन छ। कोसेलीमा साडी, चोलो, चना, आँप, चुरा, दही, बेन, बाँसको पंखा, रातो पहेँलो धागो लगायतका सामग्री पठाइन्छ। अन्य रुखको तुलनामा वरको रुखको आयु लामो हुने भएको र वरकै रुख मुनि सावित्रीको पति सत्यवानको प्राण फिर्ता गरिएकोले पूजा गर्ने चलन बसेको बुद्धिजीवीहरूको भनाइ छ। आइतबार बिहानदेखि हराइरहेको तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। मुस्ताङको धौलागिरी हिम श्रृङ्खलाको तल्लो भागमा विमान दुर्घटना भएर टुक्रा टुक्रा भएको अवस्थामा भेटिएको हो। त्यसतर्फ अहिले सरकारी अधिकारीहरूको टोली जाँदैछन्। दुर्घटनाग्रस्त क्षेत्रको तस्बिर सार्वजनिक भएको छ। विमान 19 यात्रु र चालक दल सहित 22 जना सवार थिए। उनीहरू सबैको मृत्यु भएको छ। यसको आधिकारिक पुष्टि हुन बाँकी रहेको छ। विमान दुर्घटनामा मृत्यु भएका मध्ये 7 जना धनुषा जिल्लाको एउटै परिवारका रहेका छन्। मिथिला नगरपालिका वडा नम्बर 11 तुलसी पाटोका एकै परिवारका 7 जना मुक्तिनाथ दर्शनको लागि विमान चढेर जोमसोम जाँदै थिए। धनुषाका मृत्यु हुनेमा तुलसी पार्टी लोटेका स्थानीय राजन कुमार गोले, उनका बुबा इन्द्र बहादुर गोले, आमा रामामाया तमाङ, काका पुरुषोत्तम गोले, काकी तुलसा देवी तमाङ, मामा मकर बहादुर तमाङ र माइजू सुकमाया तमाङ रहेका छन्। पोखराबाट मुस्ताङको जोमसोमको लागि उडेको सो विमान आइतबार बिहान 10:07 सम्पर्कविहीन भएको थियो। गणतन्त्र दिवसको अवसरमा महोत्तरीको जलेश्वर कारागारका 11 जना कैदी बन्दीको सजाय मिनाहा भएको छ। 2 जनाले आम माफी पाएका छन्। कैदी मिनाहा र आम माफी दिएको कैदीहरूलाई प्रक्रिया पुर्याएर आफन्तको जिम्मा लगाउँदै घर पठाएको कारागारका जेलर अशोक कुमार छेत्रीले जानकारी दिए। गृह मन्त्रालयबाट कैद भुक्तान र आम माफीको पत्र आउन साथ प्रक्रिया पुर्याएर सबैलाई मुक्त गरेको छेत्रीले बताए। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट कैदी बन्दीको मुद्दाको प्रकृति र चरित्र अनुसार सजाय मिनाहा र आम माफी दिने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को परीक्षा देशभर एकै साथ सुरु गरेको छ। आज बिहान 8 बजेदेखि 77 जिल्लाका 1292 परीक्षा केन्द्रमा एकै साथ स्वतःको परीक्षा शान्तिपूर्ण रूपमा सुरु भएको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए। यही जेठ 25 गतेसम्म सञ्चालन हुने परीक्षामा देशभरबाट करिब 4,15,000 परीक्षार्थी सहभागी हुने जानकारी दिँदै बोर्डका अध्यक्ष डाक्टर शर्माले सबै परीक्षा केन्द्रमा परीक्षा सुरु हुनुभन्दा
आधा घण्टा अगाडि अनलाइनबाट प्रश्नपत्र पठाएको जानकारी दिए। परीक्षा केन्द्रले प्रश्नपत्र फोटोकपी गरेर परीक्षार्थीलाई वितरण गर्ने व्यवस्था गरिएको छ। विगत 2 वर्ष कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षा सञ्चालन गर्दा अनलाइनबाटै प्रश्नपत्र पठाउने व्यवस्था गरेपछि यस वर्ष पनि प्रश्नपत्र अनलाइनबाट पठाउने व्यवस्था गरेको हो। बिहान 8 देखि 11 बजेसम्म सञ्चालन हुने परीक्षालाई शान्तिपूर्ण, मर्यादित, व्यवस्थित रूपमा सम्पन्न गर्न बोर्डलाई सबै सरकारवाला निकाय तथा आम नागरिकमा आह्वान गरेको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह बालेनले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित समारोहमा मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडाले मेयर शाहलाई शपथ ग्रहण गराएका हुन्। मेयर शाह शपथ ग्रहण समारोहमा दौडा सुडवाल र भादगाउँले टोपी लगाएर सहभागी भएका थिए। त्यसपछि मेयरले उपमेयर सुनिता डङ्गौललाई शपथ ग्रहण गराएका थिए। साथै उनले वडा अध्यक्ष र सदस्यहरूलाई पनि शपथ ग्रहण गराएका छन्। महानगरपालिका स्रोतका अनुसार सोमबार नै मेयर शाह र उपमेयर डङ्गौलले कार्यकक्षमा पुगेर पदभार ग्रहण गर्ने कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउवाले महिला विरुद्ध हुने सबै किसिमका भेदभावपूर्ण व्यवहारलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले महिलाको समग्र उत्थान र विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले महिला विरुद्ध हुने हिंसाजन्य कार्य र शोषणलाई कानुनले दण्डनीय हुने व्यवस्था गरेको बताएका छन्। उनले राज्यका सबै निकायमा महिलाको समानुपातिक समावेशता सुनिश्चित भएको समेत दावी गरेका छन्। उनले नेपालको लैङ्गिक विकास सूचाङ्कमा भएको सुधारबाट राज्यले महिला हक अधिकारको क्षेत्रमा अवलम्बन गरेका नीति र कार्यक्रमबाट राम्रो प्रतिफल प्राप्त भएको मान्न सक्ने तर्क गरेका छन्। नेपालको संविधानले महिला उप हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समानतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। उनले भनेका छन्, संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा स्थापित गरी महिलालाई लैङ्गिक भेदभाव बिना सम्मान, वंशीय हक, सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक, पैतृक सम्पत्ति लगायत सबै विषयमा सम्मान, हक आदिको प्रत्याभूति गरेको छ। महिलाको सम्मान सभ्य समाजको पहिचान भने राष्ट्रिय नाराका साथ सोमबार 4थो राष्ट्रिय महिला अधिकार दिवस मनाइँदैछ। आर्थिक संसार। सरकारले कृषि क्षेत्रको रूपान्तरण तथा सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी निवारण गर्ने भन्दै आगामी आर्थिक वर्ष 2079-80 का लागि झण्डै 18 खर्बको बजेट सार्वजनिक गरेको छ। बजेटले निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जन मानेको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार संघीय संसदमा 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेका छन्। यो चालु वर्षको बजेटको तुलनामा 9.86% बढ्यो। रकमका आधारमा आगामी वर्षको बजेट चालुको तुलनामा 1 खर्ब 61 अर्ब रुपैयाँले बढ्यो। सरकारले चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड 42% पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड 21.2% र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड 12.8% रुपैयाँ विनियोजन गरेको छ। त्यसैगरी प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 4 खर्ब 29 अर्ब 83 करोड 24% रुपैयाँ छुट्याएको छ। उक्त खर्च बेहोर्न राजस्वबाट 12 खर्ब 40 अर्ब र वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड प्राप्त गर्ने अनुमान गरेको छ। नपुग 4 खर्ब
98 अर्ब 26 करोड रुपैयाँ वैदेशिक र आन्तरिक ऋणबाट जुटाइने अर्थमन्त्री शर्माले बताए। प्रस्तुत बजेटमा उपलब्ध प्राकृतिक स्रोत, साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सृजना र गरिबी निवारण गर्ने लक्ष्य छ। मुद्रास्फीतिलाई 7% मा सीमित राख्ने र 8% को आर्थिक वृद्धि दर हासिल गर्ने महत्त्वाकांक्षी लक्ष्य बजेटले लिएको छ। मुद्रास्फीतिको लक्ष्य तोक्दा अन्तर्राष्ट्रिय परिस्थितिको हेक्का नराखिएको देखिएको छ। रुस युक्रेन तनावको बाछिटाले विश्वभर चर्को रूपमा महँगी बढाइरहेको र यो स्थिति अझै लम्बिन आकलन गरेका बेला मुद्रास्फीतिलाई 7% मा सीमित राख्न निकै कठिन हुनेछ। सरकारले आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्ने, निर्यात दोबर गर्ने, आयात कम्तीमा 20%ले घटाउने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने भनेको छ। मर्यादित रोजगारी वार्षिक 30% का दरले वृद्धि गर्ने र वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउने भन्दै कार्यक्रम सार्वजनिक गरेको छ। स्वदेशमा खुल्ने कृषि उपकरण र पाट पूर्जा उद्योगलाई आयकर छुट दिने घोषणा गरेको छ। अब नेपालमा खुल्ने यस्ता उद्योगले 5 वर्ष आयकर पुरै छुट पाउनेछन्। व्यक्तिय दम्पतिलाई आयकर ऐनले प्रदान गरेको छुटको सीमा बढाएर प्राकृतिक व्यक्तिलाई 5 लाख र दम्पतिलाई 6 लाख रुपैयाँ कायम गरेको छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की खार्किभको द्वन्द्वग्रस्त क्षेत्रमा पुगेका छन्। त्यहाँ पुगेर उनले रुसी फौजी विरुद्ध अग्रपंक्तिमा लडिरहेका सैनिकहरूसँग भेट गरे। फरवरी 24 मा रुसी आक्रमण सुरु भए यता जेलेन्स्कीका राजधानी कीव बाहिरिएको पहिलो भ्रमण हो। जेलेन्स्की बुलेट प्रुफ टी-शर्ट सहित खार्किभका भग्नावशेषमा परिणत भएका भवनहरू अगाडि पुगेका तस्बिर सार्वजनिक भएका छन्। अग्रपन्थीका सैनिकलाई सेवाको लागि धन्यवाद दिएका जेलेन्स्कीले त्यहाँबाट फर्केपछि शहरको रक्षा नगरेको भन्दै खार्किभका सुरक्षा प्रमुखलाई बर्खास्त गरेका छन्। रुसी सेनाले खार्किभका अधिकांश ठूला भवनमा रकेट र मिसाइल आक्रमण गरी ध्वस्त बनाएको छ। रुसी सेनाले बीचमा केही समय आक्रमण गर्न छोडेपछि विस्थापित भएका स्थानीयवासी पुनः खार्किभ फर्किने थालेका थिए। तर पछिल्ला केही दिन यता रुसी सेनाले सबैजसो शहरमा तीव्र आक्रमण गरिरहेको छ। अमेरिकाको टेक्सासको उभाल्डेको एक विद्यालयमा भएको सामूहिक गोलाबारीमा 21 जनाको मृत्यु भएको घटनामा अमेरिकी न्याय विभागले छानबिन गर्ने भएको छ। सामूहिक गोलाबारीमा 19 बालबालिका र 2 जना शिक्षकको ज्यान जाने गरी भएको प्रहरी प्रतिक्रियाको विभागले छानबिन गर्न लागेको बीबीसीले जनाएको छ। बन्दुकधारीसँग फसेका बच्चाहरूले 911 पटक कल गर्दा समेत अधिकारीहरू हलवेमा पर्खिरहेका कुरा बाहिरिएपछि स्थानीयहरू आक्रोशित भएका छन्। यसैबीच आक्रमणबाट प्रभावित परिवारलाई भेट्न अमेरिकी राष्ट्रपति जो बाइडेन उभाल्डे पुगेका छन्। बाइडेनसँग फर्स्ट लेडी जिल बिडेनसँगै रोभ इलिमेन्ट्री विद्यालय स्मारकमा पुगेर प्रिन्सिपललाई सान्त्वना दिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले 2022 को सुरुदेखि अहिलेसम्म 200 सामूहिक गोलीकाण्ड भएको बीबीसीले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।